चिरी सुम्बेको जिम्बारी नेपाल प्रहरीले निष्ठापूर्वक पूर्ण गरी आएको छ। साधन स्रोतको अभावमा पनि हरेक किसिम परिस्थितिलाई यो संगठनले दृढतापूर्वक सामना गरेको छ। राज्यका खातिर धेरै बलिदानका गाथा पनि यही संगठनमा रहेको छ। यी सबै योगदानको मूल्याङ्कन नेपाल सरकारबाट भइरहेको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आम नागरिक र राज्यले सामना गरेको हरेक किसिम परिस्थितिलाई निस्तेज तुल्याउन यस संगठनका प्रत्येक सदस्यहरू पेसागत कर्तव्यपरायणतामा उच्च मनोबलका साथ खटिएकोमा म विशेष धन्यवाद सम्झिन चाहन्छु। मुलुकको सुशासन, समृद्धि र समुन्नतिका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु अत्यन्त जरुरी रहेको छ। यसैका जवाबमा कानुनी शासन, मानव अधिकारको संरक्षण र समर्थन तथा विकासका आधारहरू निर्धारण हुने गर्दछन्। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको नियोगको रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्यबोधले मात्र हामीले मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पुनः अनुभूति गर्न सक्नेछौँ भन्ने मलाई लागेको छ। प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अक्षरमा बदल्न सक्षम प्रहरी आजको आवश्यकता हो। यो आवश्यकताको पूर्तिको लागि परम्परागत पद्धतिको सकारात्मकतालाई निरन्तरता दिँदै प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो छरित र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नुपर्दछ। विकसित घटनाक्रमसम्म अध्यावधित भई यसको प्रभावबाट पर्न सक्ने असरहरूको पूर्व आकलन गरी क्षतिलाई निश्चित तथा निरूपण गर्न सक्ने गरी स्रोत साधनबाट नेपाल प्रहरीलाई सुसज्जित गराउनुपर्ने देखिन्छ र यसका लागि वर्तमान सरकार गम्भीर रहेको छ। वर्तमान विश्वमा भएका नवीनतम आविष्कारहरू, प्रविधिमा देखेको द्रुत विकास र यसको बढ्दो प्रयोगले नयाँ प्रकृतिका अपराधहरू उलाएका छन्, जसले गर्दा अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै आएको छ। त्यसैले प्रविधि मार्फत हुने अपराधका खिलाफ तयारी बढाउँदै वर्तमान र भविष्यमा हुनसक्ने अपराधहरूको लोकतन्त्रका सफल अनुसन्धान गर्न सक्ने हिसाबले नेपाल प्रहरी हरदम तयार हुनुपर्ने देखिन्छ। पछिल्लो समय यता केही जिल्लाहरूमा देखिएको धार्मिक तथा साम्प्रदायिक क्षेत्रको असहज घटनाहरूले नेपाली समाजको विशेषताको रूपमा रहेको आपसी सद्भाव, सहिष्णुता, भाइचारा र विविधताको बिचको एकतामा खलल पुर्याउन सक्ने भएकोले अत्यन्तै संवेदनशील रूपमा यसलाई लिनुपर्दछ। त्यस्ता घटनाहरूको नियन्त्रण र भविष्यमा त्यस्ता घटनाहरूको प्रवृत्ति हुन नदिनका लागि सरकारको राजनीतिक र सामाजिक पहलका अतिरिक्त नेपाल प्रहरी जस्तो सुरक्षा निकायले पनि यसलाई गम्भीरतापूर्वक लाग्न म निर्देशित गर्न चाहन्छु। निष्पक्ष अनुसन्धान र कानुन कार्यान्वयन कानुन राज्यको आधार हुन्। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिलाउनुको साथै राज्यमा जनहिंसाको अन्त समेत गर्दछ। प्रहरी अनुसन्धान विश्वसनीय छ र कुनै स्वार्थ तथा शक्तिको प्रभाव वा दबावमा नपरी निष्पक्ष अनुसन्धान कार्यमा नेपाल प्रहरीले संयुक्त गर्दैन भन्ने मेरो पूर्ण विश्वास रहेको छ। साथै कानुन कार्यान्वयनको सम्बन्धमा नेपाल प्रहरीले बेहोर्नु परेका साधन स्रोत तथा अन्य विषयवस्तुको अभावको सन्दर्भमा राज्यको स्रोतले भ्याएसम्म गृह मन्त्रालय र नेपाल सरकारबाट ती अभावहरूको परिपूर्ति गरी नेपाल प्रहरीलाई साधन स्रोतले सुसज्जित बनाउन पुनः सहयोग गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। प्रहरीका रूपमा पारदर्शी, जवाबदेही, सेवाग्राही, नागरिक स्वीकार्य, मानव अधिकारको संरक्षण र सम्मानको कसीमा हाम्रा काम कार्यहरू उत्कृष्ट हुने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीका करिब 80% शिक्षा फिर तहमाका प्रहरी कर्मचारीहरू रहेको छ र उहाँहरूको उच्च अनुभव र पेसागत दक्षता सहयोगको उद्देश्य प्राप्तिको एक प्रमुख करिब रहेको तथ्यलाई मनन गर्दै नेपाल प्रहरीले उहाँहरूको मनोबल अनि पुरा अभिवृद्धिका क्षेत्र पहिचान गरी तात्कालिक गतिरहेका योजना निर्माण गरेको छ। प्रहरी कर्मचारीहरूको उत्प्रेरणा तथा मनोबल अभिवृद्धि मार्फत प्रहरी सेवा प्रभावमा प्रभावकता अभिवृद्धि गर्दै आन्तरिक शुद्धिकरण र सुदृढीकरणको लक्ष्यसहित नेपाल प्रहरी कार्यालय 2080 तर्जुमा गरी लक्ष्यपूर्वक केन्द्रित कल्याणकारी योजना विकास गर्ने, प्रहरी कर्मचारीहरूको उत्प्रेरणा तथा मनोबल वृद्धि हुने क्रियाकलाप सञ्चालन गर्ने, नव प्रबोधनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, लगायतका उच्च प्राथमिकता कार्यक्रमहरू
कार्यक्रमको लागि कार्यान्वयन अगाडि बढाएको र सोको लक्ष्य पूरा गर्न तालुक मन्त्रालय र अन्य सरकार अधिकारीहरुको साथ र सहयोग आवश्यक रहेको सबै नयाँ निवेदन गर्न चाहन्छु। नेपाल प्रहरीले आफ्नो स्थापना कालदेखि नै मानवाधिकार सेवाहरूको प्रहरी कर्मचारीहरू अशक्त तथा अमर प्रहरीका आश्रित परिवारहरूलाई लक्षित गरी कल्याणकारी प्रहरी कल्याण कोषबाट विविध कल्याणकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको र यसलाई भविष्य थप विस्तार गरिने व्यवस्था समेत जानकारी गराउन चाहन्छु। शैक्षिक वृत्ति तथा छात्रवृत्ति, स्वास्थ्य उपचार, अनुदान तथा कर्जा, ज्येष्ठ प्रहरी निवृत्तिभरण, क्षतिपूर्ति राहत अनुदान, आर्थिक सहायता लगायतका सामाजिक सुरक्षाका सुविधाहरू, सहुलियत ऋण कर्जा, किस्ताबन्दी सहुलियत ऋण, तालिम विकासका कार्यक्रमहरू, प्रहरी आवास, प्रहरी अतिथि गृह लगायतका अन्य कल्याणकारी कार्यक्रमहरू कार्यान्वयनका साथै समयको कार्यक्रमहरूको पहिचान परिमार्जन र कार्यान्वयनका लागि नेपाल प्रहरी प्रधान कार्यालय गम्भीर रहेको छ। अमर प्रहरी सन्ततिहरूका लागि विभिन्न कर्पोरेट हाउससँगको समन्वयमा अक्षय कोष स्थापना गरी छात्रवृत्ति प्रदान गर्ने, नेपाल प्रहरी श्रीमती सङ्घबाट छात्रवृत्ति लगायत सिपूर्ण तालिम दिने कार्य प्रशंसनीय छ र यसलाई अझ बढाएर विस्तार गर्न जरुरी रहेको छ। यसका साथै पूर्व अमर तथा अशक्त परिवारका परिवारजनहरू एवं अवकाशको नजिक रहनु भएको प्रहरी कर्मचारीहरूका खातिर विभिन्न तालिम प्रदायक सङ्घ संस्थाहरू सहको सहकार्यमा व्यावसायिक तालिम सञ्चालनका लागि अनि सरकारवाला निकायहरूसँग समन्वयका प्रयासहरू केन्द्रित गरेको बेला म जाहेर गर्न चाहन्छु।